पूर्वी नेपालको मुख्य नाकाको रूपमा रहेको मेची पुल नेपाल र भारत मात्र नभई भुटान बङ्गलादेश म्यानमार जस्ता देशहरूमा जोड्ने मुख्य राजमार्ग अन्तर्गत रहेको पुल हो। तर अन्तर्राष्ट्रिय महत्वको यो पुल केही समय यता सिटी रिक्सा र पोके तस्करको कब्जामा परेको छ। विभिन्न कामको सिलसिलामा यस पुललाई प्रयोग गरेर आवत जावत गर्ने यात्रुलाई यति बेला शास्ति नै शास्ति छ। नेपालको काकड भित्ताबाट भारतको पानीट्याङ्की सम्मको दूरी करिब 2 किलोमिटरको छ। उक्त 2 किलोमिटर यात्रा गर्न मेची पुलमा 2 पटकसम्म रिक्सा परिवर्तन गर्नुपर्ने बाध्यता एकातिर छ भने अर्कोतर्फ पैदल यात्रा गर्दा सिटी रिक्साको कारण दुर्घटनामा हुने डर छ। 583 मिटर लामो मेची पुल पार गर्न झन्डै 1 घन्टा खर्चनु पर्ने बाध्यता छ। यहाँबाट आउँदाखेरि होइन अब रिक्साहरू यस्तो जाम छ, कारहरू आयो होइन, अब यहाँनिर पार्किङ हिँड्ने ठाउँ अलिकति हिँड्ने अवस्था नै छैन यहाँ गाडीहरूले गर्दाखेरि। अब यहाँबाट आउँदाखेरि आधी घन्टा लाग्छ यस्तो तातो घाममा, अब यहाँ पार्किङ थोरै बनाउँदा अलिक राम्रो हुन्छ भन्ने। एसियन हाइवे अन्तर्गत मेची पुलको उत्तरपट्टि 6 लेनको नयाँ पुलको निर्माण सम्पन्न भएको 2 वर्ष बितिसक्दा पनि सर्वसाधारणको लागि खुल्ला गरिएको छैन। दुई देश बीचको समन्वय र सहकार्यको अभावमा उक्त पुल पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। एसियन हाइवे अन्तर्गत बनेको उक्त पुलमा मेची भन्सारमा प्रवेश गर्ने मालवाहक सवारी तथा सरकारी नम्बर प्लेटका सवारी बाहेकलाई सञ्चालन अनुमति नै दिइएको छैन। दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापनमा प्रहरी ले चासो दिनुपर्ने सर्वसाधारणको माग छ। यता नयाँ पुल निर्माण सम्पन्न भइसकेकोले सर्वसाधारणको लागि सञ्चालनमा ल्याउन आवश्यक पहल भइरहेको जनप्रतिनिधिहरूको भनाइ छ। विशेष यो नयाँ पुल जुन बनिसक्यो, यो उद्घाटन नभएर होला, यो बाटो सञ्चालन नभएको कारणले गर्दाखेरि पनि त्यहाँ जाम भएको छ। त्यसो गर्दाखेरि हामीले चाहिँ महावाणिज्य दूतसँग चाहिँ कुराकानी गर्दाखेरि निकट भविष्यमै त्यो पुलको सञ्चालनमा आउने कुरा जानकारी भएको छ। जम्मा 200 सिटी रिक्साको क्षमता रहेको मेची पुलमा काकडभिट्टाको 400 र भारत तर्फबाट 1000 बढी सिटी रिक्सा सञ्चालनमा रहेका छन्। त्यस्तै भारतबाट किराना तथा अन्य वस्तुहरू आयात गर्ने साना व्यापारीहरूले मेची पुलमा सामान थुपार्ने र सिटीमा लोड गर्ने कारण पनि मेची पुलको अवस्था अस्त व्यस्त छ। साँगुरो पुलमा सवारी चाप बढेकोले व्यवस्थापनमा चुनौती रहेको प्रहरी प्रशासनको भनाइ छ। पुलको चौडाइ पनि धेरै नभएको हुनाले अलिकति जाम समस्याहरू छ, जाम हुने गरेको छ। यसलाई व्यवस्थापन गर्नको लागि मेन भनेको अटो रिक्सा हो। अटो रिक्सा व्यवस्थापन गर्न सक्यौँ भने अब पुलको केही भाग हाम्रो चाहिँ यो 10,000 क्षेत्रभन्दा थोरै हाम्रो साइडमा पर्छ, धेरै भारतीय साइडमा पर्छ। अब भारतीय साइडमा परेकोले हाम्रो साइडतर्फकोले हामी व्यवस्थापन गर्छौँ, पार्किङ व्यवस्थापन गर्छौँ, तर भारतीय साइडको फेरि समस्या जहीँको त्यहीँ रहन्छ। त्यस कारणले हामीले काउन्टर पार्टसँग पनि भारतीय प्रहरी त्यहाँ एसएसबी बस्छन् सबैसँग हामीले समन्वय गरेर यो जाम खुलाउनको लागि यथेष्ट पहल हामी गर्छौँ। नेपालको पूर्वी प्रवेशद्वार नै अस्त व्यस्त हुनु र त्यसमा सरोकारवालाहरूले चासो नदिनुले राम्रो सन्देश दिँदैन। सिटी रिक्साको व्यवस्थापन र व्यापारीहरूसँग समन्वय गरी मेची पुलमा हुने जाम र सम्भावित दुर्घटनालाई हटाउनु र नयाँ बनिएको 6 लेनको पुललाई पुनः सञ्चालनमा ल्याउन जरुरी छ। यो नाका पार गर्ने व्यापारीहरूको जुन अवस्था देख्न सकिन्छ, यो अवस्थाका कारणले गर्दा पनि मेची पुल दैनिक जसो जाम लाग्ने गर्दछ। नयाँ पुलको उद्घाटन अनि नयाँ पुलको पर्खाइमा रहेको पूर्वी भागको यो मेची पुल हालसम्म उद्घाटन हुन नसक्दाखेरि यो पुरानो पुलको जीर्ण अवस्था सँगसँगै यसको अवस्था नाजुक बनिरहेको छ। अनि यो अस्त व्यस्त मेची पुलको यो अवस्था सँगसँगै यहाँ घट्ने सम्भावनाहरू जुनसुकै बेला घट्न सक्ने देख्न सकिन्छ। अर्थ न्युज एन्ड टेलिभिजनको लागि नेपालको पूर्वी नाका काँकरभिट्टाबाट खगेन्द्र घिमिरेको साथमा अभिषेक दवाई।